अनि यो 1-3 पनि अस्ति आफै गर्न भन्नुभएको थियो, गरे हो? आफै गरौँ, त्यही त, यो त सजिलो छ। अब 1-4 चाहिँ हाम्रो 1-4 पनि गरे हो सर, हामीले गरे हैन स्टेटमेन्ट। अनि 1-4 को हेर त, हाम्रो Hometown Cleaners Incorporation operate a small dry cleaning business. The company has always maintained यो तिमीहरुको म अकाउन्ट रिसिभेबल कहाँ राखेको थिए भन त? अकाउन्ट रिसिभेबल ब्यालेन्स सिटमा जान्छ सर। गुड। अनि यो एक्सपेन्सेस डिभिडेन्ड चाहिँ डिभिडेन्ड स्टेटमेन्ट अफ रिटर्न अर्निङमा जान्छ। भेरी गुड, रिटर्न अर्निङमा जान्छ। अनि अकाउन्ट पेएबल पनि ब्यालेन्स सिटमै जान्छ। गुड, लाइबिलिटिजमा गयो हैन। अनि युटिलिटिज र स्यालेरीज एन्ड वेजेस? युटिलिटिज एक्सपेन्सै भयो सर, स्यालेरी पनि एक्सपेन्सेस नै जान्छ सर इन्कम स्टेटमेन्टमा। अनि अब ब्यालेन्स सिट हेर, त्यो माथिको तिमीले गर्न सकिहाल्यौ। अनि क्याश चाहिँ क्याश एसेटै भयो। अनि बिल्डिङ ब्यालेन्स सिट पनि एसेटै भयो। ब्यालेन्स सिटमा जान्छ सर, ब्यालेन्स सिटमा जाने भयो। अनि नोट्स पेएबल यता लायबिलिटीमा जान्छ सर। गुड, लायबिलिटीमा जान्छ। ल्यान्ड चाहिँ ब्यालेन्स सिटमै भयो, एसेट्समै जाने हैन। अनि क्लिनिङ रेभेन्यू क्रेडिट सेल्स, यो क्रेडिट सेल्स भनेको त रेभेन्यूमा जान्छ, क्रेडिटमा बेचेको रेभेन्यूमा जान्छ। रेभेन्यूमा जाने भयो, माथि हाम्रो इन्कम स्टेटमेन्ट जाने भयो। क्यापिटल स्टक यही हुन्छ। अनि नेट इन्कम राखेको छ नि, अब नेट इन्कमलाई हामीले यसरी राख्ने हो त? हैन सर, माइनस गर्नु हैन, त्यो उ गराउनु पर्छ, डिभिडेन्ड पेड हटाउनु पर्छ सर। हो, अब सर अनि यहाँ क्रेडिट सेल्स भनेको छ। क्रेडिट सेल्स भनेको त क्रेडिटमा बेचेको हैन र सर, त्यो त एसेट। क्रेडिटमा बेचेको, क्रेडिट सेल्स भनेको क्रेडिटमा बेचेको। अनि त्यो एसेट भयो हैन सर? कि क्रेडिट सेल्स रिसिभेबल। अब कुरा सुन है, ल हेर है, क्रेडिट सेल गर्यो भने के हुन्छ? अकाउन्ट रिसिभेबल सर अमित आयो प्रेजेन्ट सर। अनि अहिले किन त कान्छा? हैन सर, अघि नेट गएको थियो क्या। ल अमित, तिम्रो रोल नम्बर कति हो? 1 हो नि त? अमित आचार्य, ल ठिक छ ल। अब कुरो सुन त, यो एकीकृतले राम्रो क्वेसन सोधिरहेछ क्या। कुरो सुन, हामीले सोल्ड अन क्रेडिट भन्यो हैन? सोल्ड अन क्रेडिट भन्यो भने गभर्नमेन्ट के हुन्छ यसको भन त? अकाउन्ट रिसिभेबल टु सर्भिस के रे सेल्स रेभेन्यू। अकाउन्ट रिसिभेबल टु सेल्स रेभेन्यू। ओके न, सर्भिस रिलेटेड। अकाउन्ट रिसिभेबल टु सेल्स हो नि? हजुर सर। अब मलाई भन है, हेर त, हामीले यो क्रेडिट सेल गर्यो भने यो हुने हो कि हैन? अब तिमीले भन्यो, अब यो क्रेडिट सेल्स छ नि, यो क्रेडिट सेल्स। यस सर। अब भन, यो क्रेडिट सेल्स अब कहाँ जान्छ? यो कहाँ जान्छ? यो सेल्स के रे रिटर्न अर्निङ इन्कम स्टेटमेन्टमा जान्छ। इन्कम स्टेटमेन्ट यसैले जेनेरेट गरेको हैन र अकाउन्ट रिसिभेबल हो सर। हो, अब तिमीले क्रेडिट सेल्स भनेर तिमीले ब्यालेन्स सिटमा राख्छौ कि इन्कम स्टेटमेन्टमा राख्छौ? इन्कम स्टेटमेन्ट हो। 10 जस्तो मान्यो 10,000 हो हैन? अब यो पनि कति हो? 10,000 हो। अब यो 10,000 हामीले इन्कम स्टेटमेन्टमा राख्छौँ। यो अकाउन्ट रिसिभेबल, यो 10,000 जुन क्रेडिट सेलले जेनेरेट गरेको एसेट छ, यो चाहिँ हामीले ब्यालेन्स सिटमा राख्छौँ के? दुई ठाउँमा राख्ने सर? दुई ठाउँमा राख्नु पर्यो नि त, डबल इन्ट्री हो नि यो त। एउटा इन्कम स्टेटमेन्टमा सेल्स भनेर राख्ने, अनि एउटा ब्यालेन्स सिटमा अकाउन्ट रिसिभेबल भनेर राख्ने। अब कुरो बुझ्यौ तिमीले? क्रेडिट सेल्स भनेपछि त त्यो अकाउन्ट रिसिभेबल हो नि सर भनेको थियो नि तिमीले, त्यो सही हो। क्रेडिट सेल अकाउन्ट रिसिभेबल होइन, क्रेडिट सेलले अकाउन्ट रिसिभेबल एसेट्स जेनेरेट गर्ने हो। कुरो बुझ्यौ? यस सर। अब भन, हामीले क्रेडिट सेल त इन्कम स्टेटमेन्टमा राख्छौँ, अकाउन्ट रिसिभेबल यो 10,000 का राख्छौँ, ब्यालेन्स सिटमा राख्छौँ। ब्यालेन्स सिटमा राख्छौँ। क्रेडिट सेललाई त ब्यालेन्स सिटमा राख्न मिल्दैन नि त। मिल्दैन। कुरो बुझ्यौ?
अनि उसले के भन्छ द प्रेसिडेन्ट इज भेरी डिसएपोइन्टेड विथ नेट इन्कम फर द इयर बिकज इट हेज एभरेज 25,000 ओभर लास्ट 10 years हो। अब यो त उसले प्रेसिडेन्टले बनाएको हो नि त, यो त ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट। प्रेसिडेन्ट चाहिँ हाम्रो म्यानेजमेन्ट उसले एकाउन्ट पढेको रहन्छ, उसले चाहिँ यसरी बनाइदियो र उसले आफ्नो नेट इन्कम देख्छ। नेट इन्कम कति देख्छ? 9,900 देख्छ। अनि उसले के सोच्छ भनेपछि द प्रेसिडेन्ट उसले हेर्दा डिसएपोइन्ट छ अरे। द प्रेसिडेन्ट इज भेरी डिसएपोइन्टेड with the net income for the year because it has averaged 25,000 over the last 10 years. 10 वर्षसम्म त 25,000 पो देखिन्थ्यो नेट प्रफिट। यसपालि उसले प्रिपेयर गर्दाखेरि 9,900 देखिन्छ नेट हाम्रो नेट इन्कम। त्यो देखेर धेरै डिसएपोइन्ट भयो है। अनि सी आस्क फर योर हेल्प इन डिटरमाइनिङ वेदर द रिपोर्टेड नेट इन्कम एक्युरेटली रिफ्लेक्ट द प्रॉफिटेबिलिटी अफ कम्पनी एन्ड वेदर द ब्यालेन्स सिट इफ युआर करेक्टली। उसले यो हाम्रो करेक्टली हाम्रो यो ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट प्रिपेयर गरिदियो भनेर तिम्रो हेल्प चाहिएको छ क्या। कुरो बुझ्यौ? तिम्रो हेल्प माग्छ उसले। अनि रिक्वायर्डमा भन्छ प्रिपेयर करेक्ट इन्कम स्टेटमेन्ट फर द इयर एन्डेड 31 December 2012। अब हेर, अनि उसले स्टेटमेन्ट अफ रिटेन अर्निङ पनि सोध्छ। स्टेटमेन्ट अफ रिटेन अर्निङको लागि हेर्दा उसको ओपनिङ ब्यालेन्स कति छ? ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ 42,700 छ हो। अब हेर इन्कम स्टेटमेन्ट भन्ने हेर, मैले सबै सोल्युसन गरिदिएको छु यसरी पीडीएफ फाइल नै बनाएर। यो तिमीले हेरेको अस्ति? देखिरहेछौ? देखिरहेछ सर। हेर होम टाउन गएर है, अहिले हामीले इन्कम स्टेटमेन्ट बनायौँ। इन्कम स्टेटमेन्टमा यो क्रेडिट सेल्स छुट्टाएको थियो नि त, हामीले इन्कम स्टेटमेन्ट राख्यौँ होइन त। युटिलिटिज र यो भइहाल्यो। अब यति गर्ने बित्तिकै हाम्रो के आयो? नेट प्रफिट आयो। उसको 9,900 आएको थियो होइन त नेट प्रफिट। हामीले कति देखायौँ नेट प्रफिट? 29,400। कुरो बुझ्यौ? अनि उसको लास्ट 10 year को कति थियो त एभरेजमा? 25,000 थियो भने युएफमा राम्रै रहेछ उसको 29,400 छ। अनि होम टाउन क्लिनर्स स्टेटमेन्ट अफ रिटेन अर्निङ। अब स्टेटमेन्ट अफ रिटेन अर्निङमा ओपनिङ ब्यालेन्स राख्ने, एड नेट इन्कम। नेट इन्कम जुन हामीले ल्याएको थियौँ त्यो इन्कमलाई एड गर्ने। अनि क्यास डिभिडेन्ड पेड गरेको थियो 4,000, त्यसलाई लेस गरिदियो, क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ आयो। अब यो रिटेन अर्निङको ब्यालेन्सलाई हामीले ब्यालेन्स सिटमा राख्ने। कुरो बुझ्यौ? हेर्दा क्यास उसकै थियो, हाम्रो एकाउन्ट रिसेबल भयो। बिल्डिङ एन्ड यो थियो, ल्यान्ड थियो 80,000। अनि नोट्स पेबल 4,000। नोट्स के अरे एक नोट्स पेबल चाहिँ हाम्रो एसेट्समा लेस गरेको थियो। हामीले यहाँ के गरिदियौँ? यहाँ ल्याबलिजमा राखिदियौँ। क्यापिटल स्टक हो। रिटेन अर्निङ जुन हाम्रो अघिको क्लोजिङ ब्यालेन्स थियो त्यो राखिदियौँ। उसले त नेट इन्कम पनि राखेको थियो अनि ओपनिङ ब्यालेन्स रिटेन अर्निङ पनि राखेको थियो। गल्ती थियो नि त। अब मेमो बनाऊ। मेमो के भन्छ? द कम्पनी प्रेसिडेन्ट है। अब यो मेमो बनाउन आउँछ नि? आउँदैन सर। आउँदैन सर। अब मेमो तिमीहरूले त्यतिकै लेखे पनि भयो होइन, एकदमै प्रोफेसनल उसले एकाउन्टिङ उसले लेख्ने हो भने कसलाई मेमो बनाएको? कम्पनीको प्रेसिडेन्ट। हामी त कम्पनीको प्रेसिडेन्टले बनाइदियो भनेर हेल्प गरौँ भनेको हो नि त उनले, हो कि होइन? कम्पनीको प्रेसिडेन्टलाई गर्यो। अनि फ्रम स्टुडेन्ट्स नेम। अब यहाँ तिमीहरूको नेम लेख्ने। सर मेमो भनेको के हो? अब कसले बनाएको त्यस्तो भन त, कसले के भनेको? सर मेमो भनेको के हो? अनि यहाँ डेट राख। हजुर मेमो भनेको के हो सर? आखिरमा मेमो भनेको एउटा नोट हो क्या, नोट जुन तिमीले माथि जस्तो अब यो त तिमीले ब्यालेन्स सिट बनायो नि, मलाई भन त यो करेक्टेड ब्यालेन्स सिट हो कि होइन? हो सर। अनि यो करेक्टेड इन्कम स्टेटमेन्ट रिटेन अर्निङ हो कि होइन? हो। अब यसमा के गरेको थियो भन त? उसले के गरेको थियो? क्रेडिट सेल्सलाई एसेट्समा राखेको थियो। हामीले क्रेडिट सेल्सलाई रिटेन हाम्रो के अरे इन्कम स्टेटमेन्टमा राखिदियौँ हो। तपाईँले यस्तो गर्नुभएको थियो
मैले यस्तो गरेँ भनेर एउटा जुन ड्राफ्ट बनाउँछ नि, एउटा त्यतिकै अब के भन्छ हामी नोट बनाउँछौँ नि त, त्यसैलाई मेमो भन्ने हो क्या हामीले। सब्जेक्ट के हो मेमोको भनेपछि करेक्टेड इन्कम स्टेटमेन्ट। मेमो भने बुझ्यौ? बुझ्यो सर, उसले यस्तो भन्यो हामीले एउटा नोट लेख्ने हो क्या, नोट लेख्ने हो। तिमीले यो गल्ती गरेका छौ, हामीले यो गरेका छौँ भनेर। अब हेर न यहाँ के हुन्छ मेमोमा, ल हेर। I have attached the original income statement you prepared along with the corrected version of that same statement. हामीले के भन्यौँ, मैले चाहिँ यो तपाईले जुन बनाउनु भएको थियो सर क्लिनिङ रेभिन्यूको क्लास, सर क्लिनिङ रेभिन्यूको क्याश सेल्स कसरी थाहा भन्नु? के भयो? क्लिनिङ रेभिन्यूको क्लास क्याश सेल्स मैले तिमीले सोधेको क्वेशन बुझेन। ल भन त के भन्नु भन त। इन्कम स्टेटमेन्टमा के छ? क्याश अ क्लिनिङ रेभिन्यूमा क्याश सेल्स छ त 32,500, त्यो कसरी? ए ल हेर त, यहाँ हेर त, त्यो क्वेशनमै छ। क्लिनिङ रेभेन्यू 32,500 देख्यौ? देखेँ सर, देखेँ। देख्यौ? हेर त, देख्यौ? हो यहीँको राखेको हो। यो त करेक्ट थियो नि त, उसले करेक्टलाई करेक्टै राखेको छौँ हामीले पनि। एज इट इज नै छ, रङलाई मात्रै हामीले करेक्टेड गरिदिएको हो क्या। बुझ्यौ? अब हेर त, ल हेर त, हामीले त्यो करेक्टेड जुन करेक्टेड छ नि इन्कम स्टेटमेन्ट, त्यो सँगै उसको पुरानो जुन ओरिजिनल इन्कम स्टेटमेन्ट त्यो पनि एट्याच गरेर पठाएको छौँ भनेको होइन त। फर्चुनेटली यु आर डिसएपोइन्ट विथ द 2012 नेट इन्कम नट वारेन्टेड भन त। त्यसमा ऊ छ त हाम्रो त्यो के अरे त्यो सही छ त? उसले डिसएपोइन्ट हुनै पर्छ त 9,900 देख्दैमा। एज यु विल सी फ्रम माई रिभाइज्ड स्टेटमेन्ट इन्कम स्टेटमेन्ट, the difference between the net income on the original income statement of 9,900 and a revised amount of 29,000 or 9,500 can be explained as below. यो 19,500 को डिफरेन्स कसरी हो त आएको, त्यसलाई चाहिँ हामीले यसरी एक्सप्लेन गरिदिएका छौँ। अब भन त, मैले के भने, तपाईँले यो जुन प्रिपेयर गर्नुभएको थियो इन्कम स्टेटमेन्ट, त्यो सँगै मैले रिभाइज्ड भर्जनको जुन मैले प्रिपेयर गरेको छु त्यो इन्कम स्टेटमेन्ट एट्याच गरेको छु, हेर्नु होला। अनि तपाईँले त्यो तपाईँको जुन 9,900 देखेको छ त्यो हाम्रो त्यो ट्रु छैन होइन। तपाईँले अब यो 9,900 जुन इन्कम स्टेटमेन्ट देखाउनु भएको थियो है, त्यसमा जुन डिफरेन्स छ अहिले र पहिलाको 9,500 त्यो चाहिँ के भएको हो हामीले यहाँ एक्सप्लेन गरेका छौँ भनेका छौँ। अब यहाँ हेर, account receivable of 15,200 does not belong on the income statement. हेर त उसले कहाँ राखेको थियो? account receivable कहाँ राखेको थियो? इन्कम स्टेटमेन्ट राखेको थियो भने त्योसँग बिलोङ हुन्छ त? यो छैन नि त। Instead, service provided on account 26,200 should be shown on the income statement. उसले कहाँ राखेको थियो? ब्यालेन्स सिटमा राखेको थियो। कुरो बुझ्यौ? अनि टु डिभिडेन्ड्स आर नट एन एक्सपेन्स। डिभिडेन्ड त हाम्रो एक्सपेन्स होइन कि, वास्तवमा डिभिडेन्ड भनेको डिस्ट्रिब्युसन अफ प्रफिट हो नि त। यसलाई हामीले अपरेटिङ एक्सपेन्सेस मान्दैनौँ क्या। यहाँ एक्सपेन्सेस भन्न खोजेको मैले के हो भने अपरेटिङ एक्सपेन्सेस हो है। डिभिडेन्ड्स आर नट एन अपरेटिङ एक्सपेन्सेस एन्ड दस दे डु नट बिलोङ अन द इन्कम स्टेटमेन्ट। भन त, यसलाई त अर्निङमा पो राख्छौ नि, उसले इन्कम स्टेटमेन्टमा राखिदिएको छ। अनि त्यो हाम्रो इन्कम स्टेटमेन्टसँग रिलेटेड थिएन है। अनि थर्डमा भन्छ अकाउन्ट पेबल इज लायबिलिटी एन्ड एपियर अन ब्यालेन्स सिट। उसले अकाउन्ट पेबल कहाँ राखेको थियो? इन्कम स्टेटमेन्टमा राखेको थियो, तर त्यो केसँग बिलोङ छ त? हाम्रो लायबिलिटी ब्यालेन्स सिटसँग छ। कुरा बुझ्यो? अब भन त, मैले मेमोमा के लेखेँ? माथि जुन उसले इरर गरेको थियो है, त्यही कुराहरू यो कुरो यहाँ हुनुपर्छ, यहाँ हुनु हुँदैन, बस त्यति होइन लेखेको। त्यो कुरो नै मेमो हो। अब मैले यसरी लेखेर तिमीहरू आफ्नै तरिकाले लेख्न सक्छौ। कुरो बुझ्यौ?
केही फिक्स्ड फर्मेट छैन है सर एक्जाममा लेख्नलाई पनि यत्तिकै लेख्दै हुन्छ हैन होइन अब तिमीलाई यसो हुन्छ फिक्स फर्मेट भनेको पहिला यसो हुन्छ फर्मेट भनेको जस्तो तिमीलाई केही कुनै कुरा ल प्रेजेन्टेसन गर भन्यो भने तिम्रो फर्मेट के हो भन्नु त पहिला आफ्नो ग्रेडिङ गर्ने अनि इन्ट्रोडक्सन दिने हैन अनि त्यसपछि आफ्नो जे कुराको लागि प्रेजेन्ट भएको त्यही कुरो बोल्ने हैन यो त युनिभर्सल हो नि त स्ट्यान्डर्ड हो कि हैन भन त संसारमा जहाँ पनि त्यही हैन अब त्यही कुनै कुरो हामीले नोट गर्नु पर्यो भने तिमीले के भन्छौ कसलाई सबमिट गरेको हो कसलाई सबमिट गर्ने हो कसले प्रिपेयर गरेको हो अनि त्यसको त्यो खास के हो त त्यति कुरा त लेख्नु पर्यो अनि त्यसपछि आफूले जे आयो त्यो लेख्ने त हो नि बुझ्यौ मैले भनेको बुझियो सर अब भन ए यो मेमो बनाउन कतिले अस्तिदेखि भनेर त्यो क्लासमा पनि भनिरहेको थियो तिमीहरूले दिन बन्द बन्द हुने भनेर अब त्यो खास पढेका थिएन नि त ल भन मेमो बनाउन गाह्रो छ त हल्का मात्र सर हल्का मात्र सोध है म अगाडि बढ्छु हल्का भन त के त्यो सब्जेक्टमा चाहिँ के लेख्ने अरे सर ए बाबा सब्जेक्टमा तिमीले के लेख्नु खोजेको थियो यो नोट के को यो नोट के को भन त तिमीले उले मेमो के को बनाऊ भनेको कम्पनीको सर कम्पनीको के भन कम्पनीको स्टेटमेन्ट ओ स्टेटमेन्ट करेक्टेड त्यो करेक्टेड गरेको होइन तिमीले यस उसको सर के थियो रङ थियो तिमीले करेक्टेड गरिदिएको अब कुन काका करेक्टेड गरेको भने त्यो एउटा ड्राफ्ट बनाएको त नि हामीले के भन्छौँ चिट बनाउँछौँ भन्छ नि चिट एउटा चिट एउटा सानो चिट बनाएको भन्यो नि मेमो भने त्यो चिट हो क्या हामीले बुझ्ने ओके सर ओके एउटा सानो चिट बनाऊ एउटा नोट बनाऊ ल्याउन त्यो एउटा सानो नोट बनाइदिन्छ भन्छ नि हो त्यही त हो नि यो कुरो ठुलो नै होइन क्या यस सर बुझे सर बुझ्यो होइन यस सर अब कसलाई सबमिट गर्ने हो प्रेसिडेन्ट जसले भनेको थियो त्यसैलाई सबमिट गर्ने हो होइन त यस सर तिमीलाई हेल्प कसले मागेको प्रेसिडेन्टले हो नि प्रेसिडेन्टलाई हो यो चिट अनि कसले बनाएको तिमी आफूले बनाएको कहिले बनाएको डेट लाग्यो अनि यो खास के को होला कि हो अनि अब सब्जेक्ट लेख्नु पर्यो नि त सब्जेक्ट भने के हो यहाँ के म्याटर छ त त्यो कुरालाई हामीले लेखेको हो नि त यहाँ करेक्टेड हाम्रो इन्कम स्टेटमेन्ट हो नि त होइन त इन्कम स्टेटमेन्ट हामीले उसले भनेको थियो इन्कम स्टेटमेन्ट करेक्टेड गरिदियो भनेको हो नि त यस सर त्यही भएर इन्कम स्टेटमेन्ट बनायो ब्यालेन्स सिटको कुरै लेखा छैन किनकि उसले ब्यालेन्स सिट सोधेकै छैन हामीलाई उसले ब्यालेन्स सिट भनिदिएको भए के हुन्छ करेक्टेड इन्कम स्टेटमेन्ट न ब्यालेन्स सिट यहाँ के छ यो कुरो योसँग बिलङ हुन्छ यो कुरो हुँदैन यो कुरो यहाँ हुन्छ यो कुरो यहाँ हुँदैन त्यति लेखेको त नि बुझ्यौ ल अगाडि बढौँ ओके सर Problem 1.5 Income statement of return and balance sheet. The following list in alphabetical order show the various items that regularly appear on the financial statement of Maple Park Theatres Corporation. The amounts shown for balance sheet item are balances as of September 30, 2012. With the exception of retained earning, which is the balance on September 1, 2012. And the amount shown for income statement items are balances for the month ended September 30, 2012. अब यहाँ केही कुराहरू दिएको छ ब्यालेन्स सिटको इन्कम स्टेटमेन्टको रिटेन अर्निङको सबै कुरा दिएको छ अब उसले भन्छ प्रिपेयर एन इन्कम स्टेटमेन्ट फर मन्थ ended September 30, 2012. इन्कम स्टेटमेन्ट बनाऊ भन्छ अब इन्कम स्टेटमेन्टमा के पर्छ एकाउन्ट पेबल जान्छ पर्दैन एकाउन्ट रिसिभेबल पर्दैन एडभर्टाइजिङ एक्सपेन्सेस पर्छ ए अलिकति इन्टरेक्टिभ हो त तिमीहरू
आएन यो जान्छ सर हो अलिकति त्यो अब त्यो सबै माइक म्युट गरेर नबस अब हेर बिल्डिङ जान्दैन जाँदैन जान्दैन Balance sheet जाँदैन। जान्दैन अब यो हामीले इन्कम स्टेटमेन्टका आइटमहरू खोज्ने हो क्या इन्कम स्टेटमेन्ट हामीले कति प्रिपेयर गरिसकेका छौँ यार अनि इन्कम स्टेटमेन्ट सर त्यो कस्ट अफ कन्केसन सोल्ड भने चाहिँ यो चाहिँ कस्ट अफ गुड सोल्ड जस्तै त हो नि त्यही के अरे एक्सपेन्समै हुन्छ कि कस्ट भनेको एक्सपेन्सिभ कन्केसन रेभिन्यू जान्छ होइन सर त्यो कस्ट अफ कन्केसन सोल्ड नि जान्छ एडभर्टिजमेन्ट एक्सपेन्सेसमा त्यो एक्सपेन्सेसमा त्यो रेभिन्यू घट्ने त हो नि त्यो डिभिडेन्ड पेड त लास्टमा रिटेन अर्निङमा घट्ने हो कस्ट अफ कन्सेसन सोल्ड भनेको सुन कस्ट अफ कन्सेसन सोल्ड भनेको हाम्रो लागि कस्ट हो क्या जुन हामीले कुनै बेचेका थियौँ नि त्यहाँ हामीले बेहोरेको खर्चलाई के भन्छ कस्ट अफ गुड सोल्ड कस्ट अफ कन्सेसन सोल्ड कस्ट अफ सोल्ड कुरो बुझ्यो जस्तो एउटा हाम्रो छ नि ल एउटा स्टेसनरीले हामीलाई बुक सोल्ड गर्यो अब बुक स्टेसनरीले बनाएको त होइन नि पब्लिकेसनले पो हो नि हो कि होइन भन स्टेसनरीले पनि त बुक किनेको हो नि अब त्यो हामीलाई बेचेको अब जुन उसले बेचेको छ त्यसमा उसको कस्ट कति थियो भनेपछि उसको एक्सपेन्सेस हो नि त कस्ट अफ कन्सेसन सोल्ड भनेको एक्सपेन्सेस हो अनि प्रिपेयर ब्यालेन्स सिट भन्छ ब्यालेन्स सिट अब कुन आइटम ब्यालेन्स सिटमा पर्छ यो त हेर्दा कति सजिलो छ त अनि उसले यसले 4 मा सोध्छ बरु हो यो चाहिँ इम्पोर्टेन्ट छ यु हेभ 1000 टु इन्भेस्ट एकदमै ध्यान दिऊ ल यो एकदमै ध्यान दिऊ हामीले त के बनायौँ इन्कम स्टेटमेन्ट बनायौँ रिटेन अर्निङ बनायौँ ब्यालेन्स सिट प्रिपेयर गऱ्यौँ यो कम्पनीको अब त हामीलाई सबै हिस्ट्री थाहा भएर नि यसको त कस्तो कम्पनी छ भनेर इफ यु हेभ 1000 टु इन्भेस्ट यदि हामीलाई इन्भेस्ट गर्नलाई 1000 छ भने है on the basis of the statement you prepared हामीले इन्कम स्टेटमेन्टको रिटर्न अर्निङको स्टेटमेन्ट बनायौँ यो हाम्रो इन्कम स्टेटमेन्ट बनायौँ हो you would use it to buy stock in Maple Park. Explain what other information would you want before making a final decision. प्रॉफिट र लस अब हामीले त यसको प्रॉफिट छ लस छ यो थाहा छ प्रॉफिट और लस के छ थाहा पाइसक्यो यदि अब हाम्रो हामीसँग 1000 छ भने हामीले यसको शेयर किनौँ न त त्यही त सबै कुरा एउटा मात्र हो त त्यही त उले सोधेछ नि उले के सोधेको छ हेर त what other information would you want before making a final decision कुरो बुझ्यौ यति इन्कम स्टेटमेन्ट मात्र हेर्ने हो कि अरु पनि हेर्न हामीलाई इन्फर्मेसन चाहिन्छ अरु के इन्फर्मेसन चाहिन्छ ल फाइनल डिसिजन बनाउनु भन्दा ल के इन्फर्मेसन चाहिन्छ हामीलाई सो प्रॉफिट चाहियो प्रॉफिट कति छ कतिको एसेट छ हेर्नु पर्यो हो त्यही त नि अब हेर करेन्ट लायबिलिटी पनि हेर्नु पर्यो होला ल हेर है अब मैले अब कुरा सुन टिकट सेल दिएको छ यो रेभेन्यू हो कन्सेसन रेभेन्यू छ यो पनि रेभेन्यू लेखे अब रेन्ट एक्सपेन्सेस छ है अनि कस्ट अफ कन्सेसन सोल्ड हेर त एक्सपेन्सेस हो नि यो त अब यो कसले सोधिरहेको थियो कस्ट अफ कन्सेसन सोल्ड यो भनेको हाम्रो एक्सपेन्सेस कस्ट अफ गुड सोल्ड जस्तै हो क्या हामी के गर्थ्यौँ सेल्स माइनस कस्ट अफ गुड सोल्ड गर्थ्यौँ नि त एडभर्टाइजिङ स्यालेरिज एन्ड वेजेस वाटर एन्ड ग्यास इलेक्ट्रिसिटी कुरो बुझ्यौ अनि के आयो नेट इन्कम आयो नेट इन्कम हेर्दा कति आउँछ 13660 छ नेट इन्कम प्रॉफिट रहेछ नि त प्रॉफिट अनि म्यापल पार्क अब यो स्टेटमेन्ट अफ रिटेन अर्निङ भने स्टेटमेन्ट अफ रिटर्निङ उसले ओपनिङ ब्यालेन्स दिएको छ 780 अनि नेट इन्कम हामीले यो जुन अहिले क्याल्कुलेट गरेका थियौँ नेट इन्कमलाई जोड्दियौँ डिभिडेन्ड पेड क्वेसनमै दिएको छ 8400 क्वेसनमै गिभन छ भनेपछि एन्डिङ ब्यालेन्स कति आयो त 79040 के को रिटेन अर्निङको अब यसलाई हामीले कहाँ लान्छौँ ब्यालेन्समा लान्छौँ लायबिलिटीमा हो लायबिलिटी साइडमा लान्छौँ रिटेन हाम्रो त्यो उसमा स्कलरसिपमा अब मैले ब्यालेन्स सिट प्रिपेयर गरेर
ब्यालेन्स सिटमा के के छ? क्यास, एकाउन्ट रिसिभेबल, बिल्डिङ, फर्निचर, फिक्सर, प्रोजेक्ट, यो हाम्रो इक्विपमेन्ट, यो त सबै एसेट हुनु सबैले थाहा छ नि। अनि एकाउन्ट पेबल, नोट्स पेबल, क्यापिटल स्टक, रिटेन अर्निङ, यो पनि ल्याब। अनि यो ब्यालेन्सलाई मैले यहाँ ल्याएको हो भनेर देखाएको पनि छु। अब हेर टोटल एसेट्स इक्वल्स टोटल ल्याबिलिटिज भयो हो। अब कुरो यहाँ छ क्या, अब 15 कन्टिन्यू है। अब कुरो सुनौ, on the basis of these statements भनेको रिटेन अर्निङ, इन्कम स्टेटमेन्ट, खास गरिकन इन्कम स्टेटमेन्ट, म्यापल पार्क वुड अपियर टु बी गुड फर इन्भेस्टमेन्ट। हेर त हो कि होइन भन, प्रफिट छ, उसले रिजर्भ पनि टन्नै राखेको छ भनेपछि कम्पनी लगानी गर्न लायकको छ नि त, होइन र सर? तर त्यसको एक्सपेन्सेस बेसी छ नि त यो भनेको सर, एक्सपेन्सेस बेसी छ नि त। त्यही त यसो हुन्छ, एक्सपेन्सेस बेसी छ त अब त्यो हामीले अब लसै गएको त छैन नि त, बर्बादै भएको त छैन नि। त्यो त छैन सर। अब त्यसो हो नि त कान्छा, तिमीले आफ्नो तिमी अब मैले जस्तो भन्नु चाहिँ मैले लगानी गर्न सक्छु। अब तिमीले भन्न सक्छौ नि त एक्सपेन्सेस बढी छ होइन, यो त्यति राम्रो छैन भनेर तिमीले आफूले भन्न सक्छौ। त्यो इन्कम स्टेटमेन्ट त्यो त आफूले बियो हो नि, एक्सपेन्सेस त्यो त आफूले बियो हो नि। तर तिमीले नराम्रो भनेपछि त्यसलाई जस्टिफाई चाहिँ गर्न सक्नुपर्छ फेरि, किन नराम्रो भनेर। त्यो चाहिँ सर दुईटै क्वेशन त्यसमा दुईटै तिम्रो आन्सर सही हुने। सर तपाईको यस नो दुईटै के रे एक्सेप्टेबल हो, मतलब यसको एन्सर तपाईको यसै नै हुन्छ भन्ने छैन, नो नै हुन्छ भन्ने नि छैन हो। हो एस र नो दुईटै एक्सेप्टेबल हो, तर तिमीले चाहिँ जस्टिफाई चाहिँ गर्न सक्नुपर्छ। ए हुन्छ हुन्छ सर। जस्तो मैले भने नि, तिमीले भन्यो म त किन्दिनँ भन्यो नि, किन किन्दैनौ? एक्सपेन्सेस बेसी छ। त्यसको एक्सपेन्सेस बेसी छ भन्यो नि, अनि एक्सपेन्सेस बेसी भयो नाफा कसरी आउँछ यार? नाफा त सर ल मलाई भन त, एक्सपेन्सेस बेसी भयो भने चाहिँ त लस हुने होइन र? कुरो बुझेन? तपाईको आवाजै आइरहेछ नि, कट्टी कट्टी आइरहेछ भनेको। अहिले आयो? अहिले भर्खर आइरहेछ, नभए अघिदेखि तपाईँको लास्टमा तपाईँले बोली सिद्धिसकेपछि बल्ल तपाईँको अलि आवाज आइरहेछ कि, नभए बिचमा बोलिरहेको बेलामा आवाजै आइरहेको थिएन। ए सबैको त्यही हो कि त्यो अंशुको मात्रै यस्तो? सर त्यस्तै भइरहेछ सर, अंशुको मात्र हो, सबैको त्यस्तै हो सर, त्यस्तै भइरहेछ सर, काटी काटी आइरहेछ। अब के गर्नु त यार, यो सर नेट प्रब्लम भयो, के गर्ने अब सुन। त्यही त नि, अब कुरा सुन है। जस्तो अंशुले जस्टिफाई गर्न सकेन क्या, उसलाई मैले क्वेसन गरेँ नि, उसले के भनेको एक्सपेन्सेस बेसी छ भने होइन त, होइन होइन त एक्सपेन्सेस धेरै भयो भने, एक्सपेन्सेस धेरै भयो भने ल भन त लस हुनु पर्ने होइन? प्रफिट त भएछ सर, तर प्रफिट अलि त्यस्तो वाउ टाइपको चाहिँ छैन कि, आहा प्रफिट आएको छ जस्तो चाहिँ छैन कि। प्रफिट आएको छ, म लसमा गएको छैन भनेको होइन, तर एक्सपेन्सेस हेर्नु न सर, रिलेटिभली तपाईँको प्रफिटको 75% तपाईँको एक्सपेन्सेसले लिइदिएको छ नि त, त्यसरी चाहिँ मैले एक्सपेन्सेस हाइछ भनेको कि, त्यस्तो आहा लाग्दो छैन नि त सर। तपाईँको जति कम आएको छ रेभेन्यू चाहिँ आहा लाग्दो छ होइन सर, तर तपाईँको त्यो हेर्नु त सर, त्यो एक्सपेन्सेस घटाइसकेपछि हेर्नु त सर कि त्यति छ, त्यही भनेको मैले। एकदम राम्रो ल। अब कुरो सुन, अब हेर है, अब हेर क्या, अब यो अब मैले पनि त भनेको छु नि त, गुड भनेको छु नि त, होइन त? होइन त बाबाले चाहिँ भनेको छ नि अंशु, गुड फर इन्भेस्टमेन्ट, नट ब्याड, हजुर होइन त? हजुर। अनि अब हेर, त्यही भएर त भनेको तिम्रो यो हाम्रो के अरे अन द बेसिस अफ दिस स्टेटमेन्ट म्यापल वुड अपियर टु बी अ गुड फर एन इन्भेस्टमेन्ट, इट इज अपरेटिङ एट अ प्रफिट एन्ड इज पेइङ डिभिडेन्ड्स रेगुलरली, हो कि होइन? उसले पहिला पनि तिरिरहेको रहेछ, अहिले पनि तिरेको छ, डिभिडेन्ड दिएको छ, र अपरेटिङ पनि उसको केमा छ, अपरेसन उसको प्रफिटमै छ, हो कि होइन भन? अपरेसन पनि प्रफिटमै छ, डिभिडेन्ड पनि पेमेन्ट गरेकै छ। हामीलाई चाहिने लगभग यति त हो नि। बिफोर वान मेक्स एन इन्भेस्टमेन्ट इन म्यापल
Maple Park stock, it would be useful to see income statement of cash flow, financial statement of earlier periods. पहिलाको पनि हेर्नु पर्यो, यही पिरियडको मात्र हैन. करेन्ट मार्केट प्राइस कति छ, अब ओभर भ्यालुड छ या अन्डर भ्यालुड छ है. अनि कम्पिटिटर्स हेर्नु पर्यो, कम्पिटिटर अब उसको कम्पिटिटरहरू फेरि नयाँ नयाँ कम्प्युटर आएको छन् कि पुरानो कम्प्युटर कस्तो छ हैन. अब त्यतिकै भन्न सक्छु 9000 भनेको कम्पिटिटरको 90000 भइदियो भने के हुन्छ भन त, मैले भने बुझ्यौ. जस्तो उसको कम्पिटिटर छ हैन, म्यापल पार्क छ, अर्को चाहिँ हम्बल पार्क छ अरे. ल दुईटा पार्क छन्. त्यो हम्बल पार्कको चाहिँ बवाल प्रफिट छ, $1,50,000 छ एनुअल. यसको 9000 छ भने अब भन यो कम्पनी राम्रो हो त? होइन सर, होइन सर, अर्को चाहिँ राम्रो, अर्को चाहिँ जसको त्यो प्रफिट हम्बल धेरै वाला कम्पिटिटरको हेर्नु पर्यो, प्राइस हेर्नु पर्यो, पहिलाको स्टेटमेन्ट हेर्नु पर्यो, अनि क्यास फ्लो स्टेटमेन्ट हेर्नु पर्यो हैन. जेनरल आउटलुक पर इन्डस्ट्री, पुरै इन्डस्ट्री हेर्नु पर्यो. इन्डस्ट्री भनेको त त्यो जस्तो पार्कवाला कम्पनी छ नि, कम्पनीहरूको ग्रुप पनि इन्डस्ट्री भनेको त हो कि हैन भन. त्यो पार्कवाला कम्पनीहरू त्यो कति छन् त, अब तिनीहरूको के छ त, इन्डस्ट्रीकै हाम्रो हेर्नु पर्यो. अनि लङ टर्म एसेट्स कस्तो छ उसको हैन त. जस्तो क्यास ब्यालेन्स पो बढी हो कि एसेट हेर्दाखेरि लङ टर्म एसेट्स हो नि हैन त. अनि लङ टर्म ल्याबरेज कति छ, अनि रिटर्न अन एसेट्स, रिटर्न अन इक्विटी, यस्ता कुराहरूलाई हामीले इन्फर्मेसनहरू चाहिन्छन् क्या, अरू इन्फर्मेसनहरू. एउटै के अरे इन्कम स्टेटमेन्टले हामीले वा चाहिँ भन्न सक्दैनौँ राम्रै छ म लगानी नै गर्छु भन्ने होइन. पुरो बुझ्यौ? बुझियो सर. अब ल भन यसमा यस नो को बिचको एन्सर दिन मिल्छ? यस नो को बिचको एन्सर दिन मिल्छ भने चाहिँ बिचको हुन्छ हैन सर? तपाईले नि त भर्खरमा यस नि नो नि दुईटै छैन नि त, त्यही भन्नु खोजेको. के त बिचको त त्यही भनेको होइन हैन. उसले के बिचको त होइन, मैले इन्भेस्ट नै गर्छु भनेको छु हैन, इन्भेस्ट नै गर्छु भनेको छु. तर उसले के सोधेको छ भनेपछि ल हेर्दा, what other information would you want before making a final decision? अरु के इन्फर्मेसन चाहिन्छन् त भनेको मैले यो चाहिन्छन् भनिदिएको हो नि. हुन्छ सर, यो पठाइदिनु न सर. यो पठाइस ल, म यसलाई पठाइदिन्छु. सबै क्वेसन सोल्भ हुन्छ यहाँ यसरी हेर्दा. हुन्छ हुन्छ सर. प्रब्लम 16 भनेको त्यो सेम माथिको जस्तै हो. र प्रब्लम 16 को अब आन्सर कति आउँछ भन्ने लाग्छ नि तिमीहरूलाई? 89,000 आउँछ. ट्राई योर सेल्फ. तपाईँ मैले गरेका हुन्छ, तर आन्सर चाहिँ टोटल एसेट्स 89,000 आउँछ. अब 89,000 एसेट आयो भने सबै कुरो सही भइहाल्यो नि, होइन र? ल्याबरेज पनि त्यति नै आउनु पर्यो. ल्याबरेज इक्वल हुने बित्तिकै माथि रिटेन अर्निङ करेक्ट छ, रिटेन अर्निङ करेक्ट हुने बित्तिकै इन्कम स्टेटमेन्ट करेक्ट भयो नि. एउटा आन्सर थाहा पायो भने सबै भयो. अब प्रब्लम 17 हेर. अब कुरो सुन, प्रब्लम 17 र प्रब्लम 16 करेक्टेड ब्यालेन्स सिट यो चाहिँ आफै बनाऊ हैन, ठीक छ? After a memo explaining the major differences between the balance sheet and Dave's assistant prepared, अघिको जस्तै हो. अघि हामीले मेमो बनाएको थियो नि त्यही जस्तै हो. उसले के गरेको छ, गल्ती गरेको छ नि त. हेर त, एसेट्समा डिभिडेन्ड पेड राखिदिएको छ, गल्ती होइन? अनि एसेट्समा एकाउन्ट पेबल राखिदिएको छ, यस्तो हुन्छ? अनि ल्याबरेजमा एकाउन्ट रिसिभेबल राखिदिएको छ. अब गल्ती के हो? अब त किन केसँग रिलेटेड छ, अब त्यो काम हामीले लेख्नु पर्यो. अब 17 मा statement of return earning for the Coca-Cola company. The Coca-Cola company and subsidiaries reported the following amount in various statements, including in 2010 annual report. All accounts are stated in millions of dollars. Yeah, 11,809 million हो, 4,068 million हो है, सबै मिलियनमा छ. Prepare a statement of return earning for the Coca-Cola company for the year ended यो भन्छ. अब स्टेटमेन्ट अफ रिटर्न अर्निङ बनाऊ भन्छ. पुरो बुझ्यौ?
स्टेटमेन्ट अफ रिटर्न अर्निङ बनाऊ भन्छ। अब भन यो रिइन्भेस्टेड अर्निङ्स भनेको रिइन्भेस्टेड अर्निङ्स भनेको रिटेन अर्निङ हो। एक पेज हुन्छ कि एउटा क्वेसन। अब यो 2009 को दिएको छ, 2009 को दिएको छ भने हामीले त 2010 को प्रिपेयर गरेको उसले हो कि होइन? बुझ्छौ? बुझेर सर। अब 2009 को जुन त्यो रिटेन अर्निङ रिइन्भेस्टिङ साइड ओपनिङ रिटेन पुरो बुझ्यो? अनि क्लोजिङ ब्यालेन्स दिएको छ हेर। अब यो हेर क्लोजिङ ब्यालेन्स 49,000 दिएको छ, ओपनिङ ब्यालेन्स रिटेन अर्निङ 41,000 दिएको छ। पुरो बुझ्यो? ल हेर त कोका कोला कम्पनीको हेर बिगिनिङ ब्यालेन्स 41,000 दिएको छ, अनि क्लोजिङ ब्यालेन्स उसले 49,000 दिएको छ, अनि नेट इन्कम दिएको छ उसले। अब उसले आफैले बनाएको छ, तर अब यहाँ हाम्रो त्यो यो एडलेस यो भनेर दिएको छैन, उसैले बनाएको छ। तर यो सुरुमा हुनु पर्थ्यो। अनि 4,000 डिभिडेन्ड डिक्लेयर गरेको छ, त्यो माइनस गर्यो हामीले हो। ठिक छ, यो त सजिलो छ नि, सिम्पल छ। अब उसले बीमा सोधेको छ, बीमा सोधेको छ द कोका-कोला company does not actually present a statement of return earning in its annual report। ल हेर त क्या क्वेसन छ क्या? कोका कोला कम्पनीले उसको एनुअल रिपोर्टमा स्टेटमेन्ट अफ रिटर्न अर्निङ बनाउँदैन। यो तिमीले त्यतिकै क्वेसन सोधेको मात्र हो। यो चाहिँ हाम्रो होइन, यो च्याप्टरसँग त्यति ऊ छैन कि हामी के अरे यो चाहिँ तिमीहरूले सेकेन्ड सेमेस्टरमा पढ्नुपर्छ। हेर सेकेन्ड सेमेस्टरमा पढ्नुपर्छ, यहीँ सोधिदिएको छ। अब कुरो सुन, यो खास सेकेन्ड सेमेस्टरको हो क्या। द कोका-कोला company does not actually present a statement of return earning in its annual report। एनुअल रिपोर्टमा के आउँछन् भन त? हाम्रो इन्कम स्टेटमेन्ट, स्टेटमेन्ट अफ रिटर्न अर्निङ, ब्यालेन्स सिट, क्यास फ्लो स्टेटमेन्ट, यी कुराहरू नि। तर उसले स्टेटमेन्ट प्रिपेयर गर्दाखेरि स्टेटमेन्ट अफ रिटर्न अर्निङ बनाउँदैन रे। इन्स्टेड इट प्रेजेन्ट अ ब्रोडर स्टेटमेन्ट अफ स्टक होल्डर्स इक्विटी, स्टक होल्डर्स इक्विटी बनाउँछ। यो स्टेटमेन्ट अफ रिटर्न अर्निङको सट्टा स्टेटमेन्ट अफ रिटर्न स्टक होल्डर्स इक्विटी बनाउँछ। रिटर्न अर्निङ स्टेटमेन्ट बनाउँदैन, स्टक होल्डर्स इक्विटीको स्टेटमेन्ट बनाउँछ। कुरो बुझ्यो मैले भनेको? यो दुईटा पोइन्ट बुझ। ए बुझिन्छ? ल हेर क्वेसन सर फेरि चाहिँ भन्नु न सर। कोका-कोला कम्पनीले स्टेटमेन्ट अफ रिटर्न अर्निङ प्रिपेयर गर्दैन रे उसको एनुअल रिपोर्टमा। उसले स्टेटमेन्ट अफ रिटर्न अर्निङको सट्टा स्टेटमेन्ट अफ स्टक होल्डर्स इक्विटी बनाउँछ। ए बुझ्यो? अनि उसले अगाडि सोध्छ डिस्क्राइब द इन्फर्मेसन द्याट वुड बी इन्क्लुडेड अन स्टेटमेन्ट, दिस स्टेटमेन्ट द्याट इज नट इन्क्लुडेड अन द स्टेटमेन्ट अफ रिटर्न अर्निङ। ल भन यो भने बुझ्यौ? डिस्क्राइब द इन्फर्मेसन द्याट वुड बी इन्क्लुडेड अन दिस स्टेटमेन्ट। अन दिस स्टेटमेन्ट भनेको स्टेटमेन्ट अफ स्टक होल्डर्स इक्विटी द्याट इज नट इन्क्लुडेड अन द स्टेटमेन्ट अफ रिटर्न अर्निङ। क्यापिटल स्टक। अब कुरो सुन, कुनै कुनै कम्पनीले के गर्छन् भनेपछि रिटर्न स्टेटमेन्ट अफ रिटर्न अर्निङ बनाउँदैनन्, स्टेटमेन्ट अफ स्टक होल्डर्स इक्विटी बनाउँछन्। अब हामीलाई त्यो कुरा डिस्क्राइब गर भनेको छ, जुन कुरा स्टेटमेन्ट अफ रिटर्न अर्निङमा हुँदैन तर स्टेटमेन्ट अफ स्टक होल्डर्स इक्विटीमा हुन्छ। दुईटैले दिने आन्सर उही हो, तर पनि के हुन्छ भनेपछि हाम्रो दुईटैले दिने आन्सर उही भए पनि स्टेटमेन्ट अफ रिटर्न अर्निङ हामीले किन प्रिपेयर गरेनौँ र के अरे हाम्रो जुन हाम्रो इन्कम स्टेटमेन्ट अफ स्टक होल्डर्स इक्विटी इन्क्लुड हुन्छ र इन्कम स्टेटमेन्ट अफ रिटर्न अर्निङमा इन्क्लुड नहुने तर स्टेटमेन्ट अफ स्टक होल्डर्स इक्विटीमा इन्क्लुड हुने के कुरा हुन्?
ती कुराहरू डिस्क्राइब गर भनेको छ। कुरो बुझ्यौ? ठिक छ। अब यो कुरालाई तिमीहरू त्यतिकै भन्न सक्दैनौ होइन, किनभने चाहिँ यो तिमीहरूले पढेकै छैनौ। अब पछि गएर पढ्नुपर्छ हामीले सेकेन्ड सेमेस्टरमा होइन। अब मैले यहाँ लेखिदिएको छु, यो पढ्नु तिमीहरू। The statement of stockholders' equity would include all the changes in stockholders' equity, such as issuance and retirement of the stock, in addition to the information normally provided in the statement of retained earning. अब मलाई भन्नु, statement of retained earning मा हाम्रो के हुन्छ? नेट प्रफिट हुन्छ, डिभिडेन्ड पेड हुन्छ, यी कुराहरू मात्रै राख्छौँ हामीले। बुझ्यौ मैले भनेको? स्टेटमेन्ट अफ रिटर्न अर्निङमा के गर्छौँ? डिभिडेन्ड पेड र नेट प्रफिटका कुराहरूलाई राख्छौँ। अब यो बाहेक हामीले के राख्छौँ त भनेपछि है, यो बाहेक हामीले स्टेटमेन्ट अफ स्टक होल्डर्स इक्विटीमा यो पनि आउँछ, डिभिडेन्ड पेड पनि आउँछ, अरू पनि आउँछ, नेट इन्कम पनि आयो। त्यो बाहेक अरू के कुरा राख्छौँ त भनेपछि हामीले स्टक इस्यु गर्यौँ, स्टक रिडिम्सन गर्यौँ, स्टकलाई हामीले रिटायर्ड गर्यौँ, रिटायरमेन्ट अथवा रिडिम्सन गर्यौँ, ती कुराहरू पनि स्टक होल्डर्स इक्विटीमा आउँछ। कुरो बुझ्यौ? के कुरा आउने रहेछ स्टक होल्डर्स इक्विटीमा? डिभिडेन्ड पेड, यो त भयो नै। इन एडिसन टु डिभिडेन्ड पेड, नेट इन्कम, issuance of stocks, retirement of stocks are included in stockholders' equity. बुझ्यौ? Yes, sir. यो बुझिन्छ यो? ल यसमा कुनैले सोध्नु छ भने भन है। सर बरु त्यो गरेर भोलि सोद्धा हुन्छ सर, आफैले गरेर भोलि सोद्धा हुन्छ सर। हुन्छ त नि। ए हुन्छ सर। तर अहिले तिमीहरूले बुझिरहेको यार, तिमीहरूले इम्प्याक्ट भएन के सबैजना। अब त्यो के को कहाँ छ अब केही थाहै छैन, सबैले माइक म्युट गरेर बसिरहेछ। सर सुनिरहेछ सर। सबै बुझिरहेछ सर। ओके ल ठिक छ त्यसो भए ल। अब हेर 1.8 मा हेर, 1.8 मा पनि सजिलो छ। इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट यो बनाऊ भन्छ। अब कुरो सुन, अब हेर है 19 को के 9 को लास्ट क्वेसन 9 हेर है। त्यसपछि अब सबै सक्यो 9 हेर है। के 8 को अब यहाँ हेर, यहाँ उसले के दिएको छ? इन्कम स्टेटमेन्ट ब्यालेन्स सिटको हाम्रो फर्मेट के अरे आइटम्सहरू दिएको छ। अब प्रिपेयर इन्कम स्टेटमेन्ट फर द मन्थ इन्डेड जुलाई 31, 2012 अनि प्रिपेयर ब्यालेन्स सिट भन्छ। अब यो त हामीले सजिलैसँग गर्न सक्छौँ, इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट। वाट अदर इन्फर्मेसन वुड यु निड अबाउट नोट्स पेबल टु फुल्ली एसेस ग्रीन बेस लङ टर्म लायबिलिटी? एक्सप्लेन युर आन्सर। कुरो बुझ्यौ? अब यो हाम्रो यो लङ नोट्स पेबललाई होइन, नोट्स पेबलको बारेमा जान्नु पर्यो भने नोट्स पेबलको बारेमा हामीलाई के इन्फर्मेसन चाहिन्छ? नोट्स पेबलको बारेमा यति सोधेको क्या यसले भने, बुझ्यौ? नोट्स पेबलको बारेमा जान्नु पर्यो भने हामीलाई के इन्फर्मेसन चाहिन्छ मलाई त? टु फुल्ली एसेस Greenway Corporation long-term viability, you would need the following information about the 60,000 notes payable. के इन्फर्मेसन हुनुपर्छ त भनेपछि when is it due? कहिले ड्यू हुन्छ त? यो पैसा कहिले फिर्ता आउँछ त? त्यो नोटमा लगानी गरेको जुन हाम्रो छ हैन, कहिले ड्यू हुन्छ त? कहिले तिर्नुपर्छ त हामीले नोट्स पेबलको पैसा? वाट इज द इन्ट्रेस्ट रेट? इन्ट्रेस्ट रेट कति हो त? इज इन्ट्रेस्ट पेड पिरियोडिकली अर ओन्ली एट म्याचुरिटी? 6 मन्थ, 3 मन्थ, 1 इयरमा हामीले पिरियोडिकली पेमेन्ट गर्नुपर्छ कि म्याचुरिटी डेटमा प्रिन्सिपल प्लस इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ? हेभ एनी एसेट्स बिन अफर्ड एज कोलेट्रल फर द लोन? नोट्स पेबल भने त लोन हो,
लोन लिनको लागि कुन अरू एसेटलाई उसले कोल्याट्रलको रूपमा लिएको छ कि विदाउट कोल्याट्रल दिन्छ कि ढितो बिना नै दिन्छ कि हो कि होइन भन यति कुरा त योभन्दा अरू के छ र भन फुल्ली एक्सेस नोट्सको बारेमा पुरै जान्नलाई यदि इनफ छ नोट्सको बारेमा डिटेल इन्फर्मेसन यतिबाट होइन कहिले डी हुन्छ इन्ट्रेस्ट रेट कहिले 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 इन्ट्रेस्ट तिर्नुपर्छ र कोल्याट्रल चाहिन्छ कि चाहिँदैन यति होइन बुझ्यौ जी राजु सर ठिक छ अब यो प्रब्लम 19 को यो फिलअप गर्नेवाला थियो यो सजिलो छ होइन यो प्रब्लम 110 एकदमै इम्पोर्टेन्ट छ है एकदमै इम्पोर्टेन्ट एक्जाममा सोध्छ एजम्पसन भायोलेटेड भएको योलाई एकदमै इम्पोर्टेन्ट भनेर राख ल राखेँ सर हुन्छ सर हाले सर 3टा 10 मा हाल्दे सर हो 3टा 10 मा हाल्दे सर तीनटा चस्मा हाल्दै अब कुरा सुन है ल हेर त 9 10 हेर है एकैछिन अब लास्ट क्वेसन हो यो सिद्धियो हेर है 9 10 को अब हामीले विदिन 3 मिनट्समा हामीले यो च्याप्टर क्लोज पनि गरौँ अनि च्याप्टर पनि क्लोज भयो टाइम पनि क्लोज भयो जोए हाले opened a machine repair business in leased retail space उसले एउटा अर्काको जग्गामा किनेको अर्काको जग्गामा गरेको paying the first month rent 300 and 1000 security deposit with a check on personal account ल हेर त उसले एउटा लिजमा लियो मेसिन हो मेसिन लिजमा लियो अनि 300 रेन्ट पेमेन्ट गर्यो र अनि उसले पर्सनल एकाउन्टमा 1000 डिपोजिट गर्यो अब मलाई भन त बिजनेसको पैसालाई पर्सनल एकाउन्टमा डिपोजिट गर्न मिल्छ मिल्दैन सर इकोनोमिक एन्टिटी कन्सेप्ट अनुसार हो कुन गुड अब मलाई भन त कुन हाम्रो एजम्पसन अथवा कन्सेप्ट एकाउन्टिङ कन्सेप्ट भायोलेटेड भयो त इकोनोमिक एन्टिटी कन्फ्लिक्ट ल्यायो कुनमा कसले कुन हाम्रो योले कन्सेप्टले कन्फ्लिक्ट ल्यायो इकोनोमिक एन्टिटीले बिजनेस र ओनर छुट्टै छुट्टै एन्टिटी हो इकोनोमिक एन्टिटीमा भायोलेट ल्यायो एजम्पसन्स भायोलेटेड इकोनोमिक एन्टिटी शुड ह्याभ उहिले के भन्छ इकोनोमिक एन्टिटीले भने शुड ह्याभ सेपरेटेड हिज पर्सनल अफेयर्स or transactions from those of business transactions हो कि हैन भन हो सर फरक हुनु पर्थ्यो नि तर उले त ड्याम आफ्नै खातामा पैसा हाल्दिन्छ यस्तो पनि हुन्छ अनि he took the tools worth about 7500 from his garage उसको अर्को ग्यारेज रहेछ त्यहाँबाट उले ल्यायो रे टु सप उले नयाँ पसलमा ग्यारेजबाट 7500 को सामान ल्याएर राखिदियो एउटा कम्पनीको अर्को कम्पनीमा ल्याउन मिल्छ he also bought some equipment to get started ल हेर्दा उले फेरि अरू इक्विपमेन्ट पनि किन्यो रे सुरु गर्नलाई द इक्विपमेन्ट had a list price 5000 कति थियो 5000 but Joy was able to purchase it on sale at share for only 4200 यो शेयर भनेको एउटा भान्डबट्टी जस्तै हो क्या अनि 4200 मा उले पर्चेज गरेको रहेछ लिस्ट प्राइस चाहिँ 5000 तर यहाँ हेर त इक्विपमेन्ट कतिमा लेखिदिएको छ उले ब्यालेन्स सिटमा हेर त कति लेखेको छ 5000 अनि उले किनेको कतिमा 4200 मा हैन हो सर अच्छा अब मलाई भन रेकर्ड कतिमा हुनु पर्छ 4200 मा सर हो उले हेर कस्ट प्रिन्सिपल पनि भायोलेटेड भयो हो कि हैन भन the cost principal should have recorded the new equipment at an amount paid to acquire it, not its list price. अब भन यो हाम्रो कुपन त भायोलेटेड भयो नि कस्ट प्रिन्सिपल हो यस्ता कुन कुन प्रिन्सिपल भायोलेटेड एज भायोलेटेड भएको छन् प्रिपेयर
उसले प्रयोग गर भनेको छ त भन गाह्रो छ इफ यु हेभ यो सबै क्वेसन यसपछिको क्वेसनहरू त्यही भएर मैले मेरो अब यसपछिका सबै नोट तिमीहरूले आफैले गर्नुपर्छ हुन्छ सर प्याटर्न हेरेर कुरो बुझ्यौ हुन्छ सर ल भन अब गाह्रो छ छैन सर सर पर्सि भन्छु सर मैले सन्डे हो सन्डे किन त्यो गरिसकेपछि थाहा हुन्छ भन्नु खोजेँ छैन भने अब यहाँ सबै मैले यो नोट पनि पठाइदिन्छु नि त हुन्छ हुन्छ सर है त यो नि पठाइदिनु सर सब पठाइदिन्छु हाल्नु है नोट के गर्नु गर्छ अहिले नै पठाइदिइहाल्नु है नबिर्सिकन अहिले नै म एकीकृतलाई बट्टाबट मेल गरिहाल्छु है अनि एकीकृतले गर्छ के अरे हाम्रो फरवर्ड गर्छ मैले स्टक प्रेजेन्टिङ गरेँ हुन्छ सर है बाई सर अब आम्मामा हाम्रो ल हेर त फेरि सर 30 बित्तिकै 16 जना भयो अब 16 जना छन् यार मैले भनेको थिएँ नि त अनि सर अघि के भयो सर टपिक थियो अनि खोइ के सर होइन क्षितिज र म मेरैबाट हेरेर क्षितिजको ल्यापटप बिग्रेर बोल्ने ल ठिकै छ अब यार अब यो लेभलको स्टुडेन्टलाई पढ भन्नु त मिल्दैन नि त सर आफै बोल्नु पर्ने हो तर पढिदैन कुरो बुझौँ अब मैले यो मेल अहिले एकीकृतलाई गरिहालेँ मैले अब यो क्लास इन्ड गरौँ त सर त्यो क्वेसन मेल गरिदिनु है क्वेसन ओके सर नोट्सहरू पनि सर क्वेसन त मैले मेल गर्दा छ अस्ति सर नोट्सहरू क्वेसनको सोल्युसन दुईटै मेल गरिदिन्छ है त हस् ल बाइ बाई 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 सर भन्दै दियो बाइ भाइ My class is